दार्शनिक सुकरातको शब्दमा भन्यो भने प्रत्येक मानिसको मस्तिष्कमा अदृश्य रूपले विद्यमान रहेको संसारको त्यो सर्वमान्य विचारलाई प्रकाशमा ल्याउने शिक्षा हो। शिक्षा औपचारिक, अनौपचारिक र वैकल्पिक माध्यमबाट अवलम्बन गर्न सकिन्छ। सामान्यतया वैकल्पिक शिक्षण सिकाइ भन्नाले विद्यार्थी नियमित रूपमा विद्यालयमा उपस्थित नभई इन्टरनेट, एफएम रेडियो, इमेल, युट्युब आदि लगायतका सुविधाको प्रयोग गरी प्राप्त गरिने सिकाइलाई बुझिन्छ। आज हामीले वैकल्पिक शिक्षण सिकाइ पद्धति अवलम्बन गर्न नसक्दा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस सङ्क्रमण जोखिम बढ्न सक्ने खतराका कारण सम्पूर्ण शैक्षिक संस्थाहरू गत चैत 11 पूर्ण रूपमा बन्द गरिएका छन्। फलस्वरूप विद्यालय तहमा अध्ययनरत देशभरका सामुदायिक र निजी लगानीका गरी कुल 35,555 विद्यालयका 72,14,000 विद्यार्थीहरू र उच्च शिक्षा अन्तर्गतका 11 विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतका 1,425 कलेजमा अध्ययनरत 4,46,000 विद्यार्थीहरू आज गर्नेछ। COVID-19 होस् वा यस्तै प्रकारको विपद, महामारी र भौगोलिक विकटताका कारण सिर्जना हुने अन्य प्रकोप नै किन नहोस्, यी र यस्तै समस्याका कारण विद्यार्थीको दैनिक पठन पाठनमा हुने कठिनाइको समाधानका निम्ति सरकारले हाल वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरेको छ। उक्त निर्देशिकामा इमेल, इन्टरनेट, एफएम रेडियो, टिभी, युट्युब, अनलाइन सेमिनार आदि लगायतका सुविधाको प्रयोग गरी वैकल्पिक शिक्षण सिकाइ प्रणाली अगाडि बढाउने कुरा प्रष्ट रूपमा पढ्न पाइन्छ। तर के हाम्रो देशका विद्यालय अनि विश्वविद्यालय तहमा अध्ययन गर्ने विद्यार्थी तथा अध्यापन गराउने शिक्षक शिक्षिकाले सरकारले निर्दिष्ट गरेका वैकल्पिक माध्यममा पहुँच राख्छन्? प्रश्न गरिन्छ। त्यसैले अब सरकारले विद्यार्थी र शिक्षकको वैकल्पिक माध्यममा रहेको पहुँच, उपकरणलाई प्रयोग गर्ने सिप, विद्यालयको पूर्वाधार र अन्य विभिन्न आयामहरूको अवस्थाबारे स्थानीय सरकारको अगुवाईमा तथा विद्यालयको समन्वयमा बेस लाइन सर्वे गर्न जरुरी छ। तत्पश्चात सरकारले सरकारी र गैर सरकारी सङ्घ संस्थाको समन्वयमा वैकल्पिक प्रणालीबाट शिक्षण सिकाइ अगाडि बढाउन आवश्यक सम्पूर्ण पूर्वाधारको व्यवस्थापन र क्षमता विकासका लागि सिप विकास कार्यक्रम अवलम्बन गर्नुपर्छ। त्यस्तै सरकारले देशका दक्ष आइटी तथा इन्जिनियरको प्रयोग गरी आफ्नै राष्ट्रिय अनलाइन शैक्षिक प्लेटफर्म निर्माण गर्न आवश्यक कदम उचाल्नुपर्छ। तथ्याङ्क भन्छ मुलुकमा झन्डै 1/3 नागरिक अझै पनि इन्टरनेटको पहुँचमा रहेका छैनन्। कतिपय क्षेत्रमा त इन्टरनेट नाम मात्रको चल्छ। यति सुस्त गतिमा कक्षा सञ्चालन गर्न सकिँदैन। यसका निम्ति त सरकारले नेपाल टेलिकम र इन्टरनेट प्रदायक कम्पनीसँगको सहकार्यमा इन्टरनेट पहुँच बढाउनुपर्छ। अनि मात्र विद्यार्थीको पहुँच र सिपका आधारमा यी सिकाइ प्रणालीका साधनहरू मार्फत शिक्षण सिकाइ र परीक्षा सञ्चालन गर्न सकिन्छ। अर्कोतर्फ कुनै पनि प्रविधिको पहुँचमा नरहेका विद्यार्थीका लागि स्थानीय तह र विद्यालयको सहकार्यमा अध्ययन सामग्री छपाई गरी विद्यार्थीको हातमा पुर्याउनुपर्छ। साथै विद्यार्थीको एक आपसमा भौतिक दूरी कायम गरी स्थानीय शिक्षकद्वारा टोल टोलमा घुम्ती सिकाइ सञ्चालन गर्ने मेसो मिलाउनुपर्छ। कक्षा 4 तल्लो तहका विद्यार्थीलाई अभिभावकले देखरेखमा पढाइमा प्रोत्साहन गर्ने र वातावरण सहज भएपछि उनीहरूको लागि छुट्टै विशेष व्यवस्था गर्न सकिन्छ। यसो गर्न सकेमा विद्यार्थीको शारीरिक वा मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव पर्न नगई उनीहरू शिक्षासँग छिटै घुलमिल हुने अवसर प्राप्त गर्न सक्छन्। अन्यथा वैकल्पिक प्रणालीबाट केही विद्यार्थीलाई सहज त होला, अपेक्षित पाठ्यक्रम पनि पढाएर त सकिएला, तर धेरै जसो विद्यार्थी पढ्न पाउने हकबाट वञ्चित भई सरकारले कोहीलाई काखा कोहीलाई पाखा गरेको विद्यार्थीले महसुस गर्नेछन्। अन्तत जहाँ अन्धकार छ त्यहाँ बत्ती बाल्ने अवसर हुन्छ। त्यसैले दर्द सुन्दा निराशा धेरै देखिनु भनेको सम्भावना धेरै हो। त्यसैले आशा गरौँ महामारीको सन्त्राससँगै शिक्षा क्षेत्रमा नयाँ तरिकाले सोच्ने र नयाँ व्यवस्थासहित अघि बढ्ने अवसर यसले सिर्जना गरोस् र हामी सबैले यसको स्वाद चाख्न पाऊँ। धन्यवाद। जय देश।